नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईहरु हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर एक मालुङ्गा र पाल्पा जिल्लाको रम्बा गाउँपालिका वडा नम्बर एक हुँगी स्थित काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले सञ्चालन गरेका विभिन्न गतिविधिका सन्दर्भमा कुराकानी गर्नका लागि हामी यति बेला काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभुसँग छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद धेरै धेरै। यो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको छोटो परिचय गराइदिनुहोस् न। संसारमा एकातिर व्यक्तिहरू धर्मका कुराहरू गर्ने छन्, अर्कातिर विज्ञानका कुराहरू गरेर धर्मलाई निषेध गर्ने पनि पाइन्छन्। यी दुवैलाई जोडेर ज्ञान र ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर हाम्रा बालकृष्ण समाधिले भनिसकेका कुराहरूलाई गीतामा पटक पटक दोहोरिएर ज्ञान र विज्ञान जोडेर हिँड्नुपर्छ, अध्यात्म र विज्ञान सँगसँगै हिँड्नुपर्छ, अनि बल्ल धरती स्वर्ग र सुन्दर हुन्छ भन्ने जस्तो जुन संसारभरिको अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्नका लागि एकातिर संस्कार र अर्कोतिर आविष्कार, यी दुवै कुराहरू एकै ठाउँमा एउटै इन्स्टिट्युसनबाट सिक्न सकिने त्यस्तो एउटा हामीले प्रयोगशाला, त्यस्तो एउटा हामीले रिट्रिट सेन्टर बनाउनुपर्छ भन्ने हामीले कल्पना गऱ्यौँ र यो उत्तर वाहिनीको विशिष्ट महिमाका कारण हामीले यस क्षेत्रमा शुभारम्भ गरेका छौँ। र वास्तवमा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भनेको काली गण्डकीको उत्तर वाहिनी क्षेत्रमा अवस्थित रहेर मूल रूपमा रहेर देशभर यसका शाखा देश र विदेशमा शाखा हुने ज्ञान र विज्ञानको अभियानलाई, संस्कार र आविष्कारको अभियानलाई संसारभरि फैलाउने अभियान हो। यो उत्तर वाहिनीको महिमा के हो यसको सन्दर्भमा जानकारी दिनुहोस् न। विशेष गरी समस्त नदीहरूको उत्पत्ति हिमालयबाट हुने गर्दछ, मुख्य धार्मिक महत्त्वका नदीहरूको, र ती हिमालय उत्तरको हिमालयबाट उत्पन्न भएर दक्षिणको समुद्रमा बगेर जाने क्रममा उनीहरूको प्रवाह मुख्यतया दक्षिणतर्फ फर्किएर हुने गर्दछ। तर जुन बेला संयोगले तिनै नदीहरू फर्किएर उत्तरतिर फर्कन्छन्, अर्थात् उनीहरू जब आफ्नो मूलतिर फर्कन्छन्, अन्तर्मुख हुन्छन् या माइत फर्कन्छन्, या उनीहरूको अवस्था चाहिँ उत्तर दिशातिर मोडिएर बग्न थाल्छ, त्यो बेला इलेक्ट्रोम्याग्नेटिक वेभ्स अर्थात् विद्युत चुम्बकीय तरङ्गका दृष्टिले पनि साधनाबाट प्राप्त हुने ऊर्जा, जप तप अनि तीर्थ साधना अनि गएर श्राद्ध तर्पण लगायतका वैदिक कृत्यहरूबाट प्राप्त हुने पुण्य पनि उत्तर दक्षिण को ऊर्जाको प्रवाह विशेष हुने हुनाले दक्षिणबाट उत्तरतिर फर्किएको ठाउँमा चाहिँ धेरै गुणा विशिष्ट ऊर्जाको प्रवाह हुने कुरा आधुनिक विज्ञानले पनि सिद्ध गरेको र यहाँ कम्पासलाई लिएर हेर्दाखेरि पनि साँच्चै नै गण्डकी पूर्ण रूपमा उत्तरतिर फर्किएको पाइने हुनाले एक दुई डिग्री पनि तलमाथि नगरिकन पूर्ण रूपमा उत्तर फर्किएको हुनाले यो ठाउँ चाहिँ उत्तर वाहिनी भनेर चिनिन्छ। विशेष गरी गङ्गा नदी र गण्डकी नदी संसारमा सबैभन्दा श्रेष्ठ धार्मिक महत्त्वका नदीहरू हुन्। अहिलेको समय कलियुगको 5120 वर्ष भइसकेको र गङ्गाको महत्त्व कलियुगको 5000 वर्ष व्यतीत हुँदासम्म रहने देवी भागवतको प्रमाण अनुसार आजका दिनमा पृथ्वीमा गङ्गाभन्दा पनि विशिष्ट र संसारका सबै नदीहरूभन्दा पनि बढी महत्त्वपूर्ण र गएर सम्पूर्ण जाग्रत तीर्थ जहाँ गएर सम्पूर्ण फल प्राप्त गर्न सकिने भनेर समस्त वैदिक साहित्यहरूले महिमा गान गरेको अत्यन्तै विशिष्ट महिमा भएको नदी गण्डकी, त्यो पनि उत्तरतिर फर्किएर उत्तरतिरका दुई तिनवटा अर्थहरू छन्। एउटा चाहिँ उत्तर दिशातिर फर्किएको, अर्को उत्तर वाहिनीको अर्थ हुन्छ संसारमा जति पनि कोरोनादेखि लिएर संसारमा जति प्रकारका समस्याहरू छन् ती सबै समस्याहरूको उत्तर भएको ठाउँ, उत्तरलाई लिएर वहन गर्ने ठाउँ, उत्तरदायित्वलाई वहन गर्ने ठाउँ, उत्तरलाई प्रदान गर्ने ठाउँ, संसारका समस्त प्रश्नहरूको समाधान दिने ठाउँ, संसारका सबै प्रश्नहरूको उत्तर खोजिने ठाउँ भएको हुनाले पनि उत्तर वाहिनी भएको हो। र यो ठाउँ चाहिँ ऋषि मार्कण्डेयले साधना गरेर मृत्युलाई जितेको हुनाले पनि यसको विशिष्ट महिमा छ। रामदीमा आएर नुहाइसकेका भगवान राम यहाँ आइसकेपछि 3 महिना उत्तर वाहिनी क्षेत्रमा ऋषि मार्कण्डेयको सत्सङ्गमा रहनुभयो। दुन्दुबीले थुनेका 16,000 कन्याहरूलाई उद्धार गरेर अर्को जन्ममा कृष्णका रूपमा उनीहरूले कृष्णलाई पतिका रूपमा प्राप्त गर्ने, स्वयं राम नै कृष्ण बनेर आउँदा भगवान्लाई नै पतिका रूपमा प्राप्त गर्ने वरदान यही ठाउँमा पाए। अब यो ठाउँको सम्बन्धको कुरा गर्दा एकातिर चाहिँ मार्कण्डेय ऋषिको सत्ययुगदेखिको सम्बन्ध देखिन्छ, अर्को भगवान रामको त्रेतायुगको सम्बन्ध देखिन्छ र नेपालका तीर्थहरूमा यो आनन्द रामायणका अनुसार
तिन दिन पाँच दिन सात दिन नौ दिन एघार दिन यसरी पन्ध्र दिन बस्नु भएको छ। तर उहाँलाई नेपालमा सबैभन्दा बढी मन परेको ठाउँ उत्तरवाहिनी हो रामलाई, किनभने यस ठाउँमा उहाँ तिन महिना रहनुभयो। त्यसैले गर्दा एकातिर मार्कण्डेय जस्ता ऋषिहरूले मन पराएको ठाउँ, अर्को हेमामालीले मार्कण्डेयको निर्देशनमा यही ठाउँमा आएर एउटा श्वेत कुण्डमा स्नान गरेर एकादशी व्रत गरेर यहाँ एउटा श्वेत कुण्ड पनि छ माथि, र ती सबै यहीँ आएर उनले चाहिँ श्रापमुक्त भएको इतिहास जोडिएको ठाउँ। यो उत्तरवाहिनीमा चक्रशिला पनि छ भन्ने कुराहरू सुनिन्छ नि, यो कहाँ छ, कस्तो अवस्थामा छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यहाँ 108 शिवलिङ्गको स्थापना भएको छ गत वर्षको शिवरात्रिको समयमा। त्यो शिवलिङ्गदेखि माथिपट्टि एउटा सानो शिव मन्दिर छ भने त्यसको अलिकति तलतिरपट्टि चक्रशिला विद्यमान छ। त्यो चक्रशिला कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले खरिद गरेको यो उत्तरवाहिनी क्षेत्रको जग्गाका जग्गादाता श्रद्धेय डोलराज बस्याल बुवाले आजभन्दा 49 वर्ष पहिले यहाँ नेउपानेहरूको एउटा विशेष पूजा कार्यक्रममा आउँदै गर्दा सहभागी हुँदै गर्दा गण्डकी नदीमा उहाँले एउटा विशिष्ट चक्रयुक्त चाहिँ शिला देख्नु भएछ। अनि यो के हो यो भनेर चाहिँ साथीहरूलाई देखाउँदा यो एउटा एकदमै विशिष्ट खालको चाहिँ शिला हो भनेर सबैले माथि ल्याएर फणीहरूको रूपमा राख्नुभएछ। त्यहाँ ल्याएर राखेको 49 वर्ष भएछ। अहिले अचम्म के छ भने त्यो फणीहरूको रूपमा वर पिपल र स्वामी आफै उम्रिएका छन्। अनि अहिले हामीले यहाँबाट यसपछि छायाङ्कनको क्रममा हेर्दै गर्दै गर्न पनि सकिन्छ, हामीले खिच्न सक्छौँ। र त्यहाँ चमत्कार दुई तिनवटा अरू पनि छन्, जस्तो एउटा त्योभन्दा अगाडि दुई तिन वर्ष पहिले मात्रै हामीलाई प्रथमचोटि बालुवा प्राप्त भयो त्यति ठुलो रूपमा, र अहिलेसम्म त्यहाँ अखण्ड बालुवा प्राप्त भएको छ, त्योभन्दा पहिले त्यहाँ बालुवा थिएन। एक अर्को बरपिपल स्वामी त्यहाँ एकै ठाउँमा आएका छन्। अर्को त्यो चक्रशिलालाई एकचोटि चाहिँ सेतो नागले हामीले जीवनमा पहिलोचोटि मैले जीवनमा भन्नुपर्दा प्रत्यक्ष देखेको पहिलोचोटि हो, सेतो नागले घेरेको देखेको छु मैले। र देखि त्यो चक्रशिलाको शक्तिले कैयौँ मानिसहरू तत्काल ध्यानमा बस्ने, उनीहरूलाई एकदमै त्यो ऊर्जाले छुने र मान्छे त्यहीँ हराउने अवस्था चाहिँ त्यो चक्रशिलाले गर्दा कतिपय मान्छे एकदम भावुक भएर रुने, त्यो अलग अलग खालका अलौकिक घटनाहरू त्यहाँ चक्रशिलामा घटिराखेका छन्। एउटा घटना यस्तो पनि घट्यो, देवदहकी एकजना हाम्रो यहाँ देव दुर्गा नेउपाने भन्ने दाजीको साली नजानिकन उहाँ यहाँ दर्शन गर्न आउनुभएछ, जल चलाउनु भएछ, उहाँलाई ध्यान लागेछ। पहिल्यैदेखि घटना के बारे छ स्वप्नमा भने तिमी मेरो दर्शन गर्न आऊ, मेरो दर्शन गर्न आऊ भनेर बाणी मात्रै उहाँलाई स्वप्नमा आउँदो रहेछ। उहाँ धेरै ठाउँ जानुभएछ, धेरै तीर्थ जानुभएछ, कतै जाँदाखेरि पनि उहाँलाई त्यो बाणी आउन रोकिएन छ। शिलाको दर्शन गरिसकेपछि उहाँलाई चाहिँ यो ठाउँ यही ऐसो मलाई बोलाएको भन्ने अनुभव भयो। पछि उहाँलाई भिडभाड यति बढ्न थाल्यो घरमा, उहाँको मान्छेहरू आफ्नो दुःख लिएर समाधान गर्न आउन थाले। त्यसपछि उहाँ समय समयमा यहाँ आउने गर्नुहुन्थ्यो र पटक पटक आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो मेरो ज्ञान अलिकति तलमाथि पऱ्यो, मिटर तलमाथि पऱ्यो भने सोझ्याउ नै यहाँ आउने गर्छु भन्नुहुन्थ्यो। त्यो चक्रशिलाका यस्ता अद्भुत घटनाहरू छन्। वालिङतिरका केही सज्जनहरू पटक पटक आउनुभएको छ, उहाँहरूले चाहिँ यहाँ आएर आफ्ना ती के कामनाहरू थिए, कहिलेदेखि रोकिएका कुराहरू थिए, पुरा भयो भनेर फेरि दोहोरिएर तेरेर आउने गरेका यस्ता अद्भुत खालका घटनाहरू सुनिन्छ। उत्तरवाहिनीमा सङ्केत पिपलको कुराहरू पनि सुनिएका छन्, यसको महत्त्व के छ, यो किन राखिएको, यसको महत्त्व सन्दर्भमा जानकारी गराउनुहोस् न। चक्रशिला जस्तै उत्तरवाहिनी क्षेत्रको एउटा अर्को एउटा विशेष एउटा महत्त्वपूर्ण दर्शनीय चिज भनेको सङ्केत पिपल हो। चक्रशिलामा चाहिँ ओममै चक्रमै ओम लेखिएका चाहिँ हामीले प्रष्ट पेन्ट गरे जस्तै कति राम्रो चक्र प्राकृतिक रूपमा लेखेको एकदम सुन्दर रूपमा देख्न सकिन्छ भने यो सङ्खे पिपल चाहिँ कस्तो पिपल हो भन्दाखेरि यस क्षेत्रका व्यक्तिहरू बद्री केदार लगायत ठुल्ठुला चाहिँ पवित्र मानिएका तीर्थ क्षेत्रहरूमा जाँदा हजुरहरूको क्षेत्रको सबैभन्दा ठुलो चिज के हो, सबैभन्दा महत्त्वपूर्ण चिज के हो, चिनो के हो, त्यहाँको चाहिँ चिनारी के हो भनेर भन्दाखेरि सबैले सङ्खे पिपल लेखेर आउँथे अरे। त्यस्तो इतिहास बोकेको यो सङ्खे पिपल र सङ्खे पिपल नामाकरण कहिलेदेखि भयो भन्ने कुरा चाहिँ सयौँ वर्षको इतिहास रहेछ र यो विषय चाहिँ यहाँ पटक पटक शङ्खको ध्वनि सुनिने, यहाँबाट एउटा अलौकिक प्रकारको ज्योति पटक पटक त्यो ज्योति देखिने र यहाँबाट त्यो चक्रशिलाको रूपमा पनि त्यो ज्योति चाहिँ आउने जाने गर्दै गरेको दृश्य देखिने र यो क्षेत्रलाई देवताहरूले कीर्तन गर्दै भगवान् नाम सङ्कीर्तन गर्दै यो पिपल र यो क्षेत्रलाई चाहिँ हामीले तात्कालिक काँसबारी भनिन्थ्यो यो एरियालाई जुन जग्गा अहिले कालिम्पोङ ज्ञान विज्ञान प्रतिष्ठानले खरिद गरेको छ यो जग्गालाई देवताहरूले परिक्रमा गर्थे भनेर हाम्रा पूर्वजहरूले बताउँछन्। त्यसैले यो सङ्खे पिपलको बारेमा यहाँ लोकमा भएको किम्वदन्ती र इतिहास चाहिँ यो हो। एक दिन हामीहरू प्रत्यक्ष रूपमा म आफै पनि साक्षी छु, पाँच छजना विद्यार्थी बाबुहरू पनि छन्, हामी यहाँ साँझ सूर्यास्त पनि नहुँदै उज्यालै बेलामा बस्दा आकाशमा एउटा ज्योतिर्मय पदार्थ देखियो। के हो हेर त बाबु, माथि आकाशमा त एकदम दिव्य उज्यालो देखियो भने हेर्दा हेर्दै त्यो उज्यालो आएर पिपलमा पस्यो। यो दुई महिनाभित्रको घटना होला, धेरै भएको छैन। यस्तो अलौकिक घटना भएको छ यो सङ्खे पिपलमा।
र यो सङ्खे पिपलको पिपल भन्ने वर्णन त छैन, तर पुराणमा फेरि के पाइन्छ भने वराह पुराणमा वराह भगवान्ले पृथ्वीलाई भन्नुहुन्छ, हे पृथ्वी, हे देवी, गण्डकी नदी संसारमा सबैभन्दा पवित्र नदी हुन्, नेपालमा अवस्थित यी गण्डकी नदीको चाहिँ चक्रशिला, त्यहाँ प्राप्त हुने शिलाले नै संसारभरिका तीर्थलाई पनि तीर्थ बनाउने काम गर्दछन्, शिलाहरू साह्रै नै दुर्लभ छन्, गण्डकी नदी साह्रै पवित्र हुनुहुन्छ, गण्डकी नदीमा पनि 15 सबैभन्दा श्रेष्ठ र गुह्य गोपनीय तीर्थहरू छन्, ती 15 तीर्थहरूमध्ये एउटा शङ्खप्रभ नाम गरेको तीर्थ छ, त्यो शङ्खप्रभ नाम गरेको तीर्थमा वैशाख शुक्ल द्वादशीको रात्रिमा ठुलो शङ्ख ध्वनि सुनिन्छ भनेर चाहिँ स्वयं भगवान् वराहले पृथ्वीलाई भन्नुभएको छ। यो पिपलबाट यहाँ 100 शङ्खको दिव्य ध्वनि हाम्रा पूर्वजहरूले सुनेर यसको नामै शङ्खे पिपल राखेका, हामी यसको चाहिँ फरेन्सिक स्टडी गरेर यो कति 100 पुरानो पिपल हो भन्ने अध्ययन गर्दैछौँ, गरिसकेपछि एज इट रूपमा हामीले यसको बारेमा बताउँला। तर अहिले आज हिजो र आज मात्रैको कुरा गर्दाखेरि काठमाडौँबाट एउटा अनुसन्धाताहरू हाम्रा इन्जिनियर प्राविधिकहरूको टिम आएर यस क्षेत्रमा हामीले ड्रोनबाट यो उत्तरवाहिनी समग्र उत्तरवाहिनी क्षेत्रको एउटा विशेष सर्वे हामीले गरिसकेका छौँ र यसको यो उत्तरवाहिनी क्षेत्रको एउटा विशेष दर्शनीय चिज चाहिँ शङ्खे पिपल भएको कुरा चाहिँ अनेक तथ्यहरूबाट पनि बुझ्न सकिन्छ। जस यो पछिल्लो समयमा उत्तरवाहिनीकै जुन चाहिँ सक्रियतामा यहाँ गुरुकुल पनि सञ्चालन भएको छ, यहाँहरूले गुरुकुल कसरी सञ्चालन गर्नुभएको छ, यो गुरुकुलको सन्दर्भमा जानकारी गराउनुहोस् न। खास गरी यो गुरुकुल हामीले देशभरि जसरी हामीले देवघाटदेखि झापासम्म, काठमाडौँदेखि रूपन्देहीसम्म, देशभर जति पनि छरिएका दाङदेखि लिएर पोखरासम्म सबै क्षेत्रमा भएका गुरुकुलहरू जस्तो हामीले पनि यहाँ गुरुकुल चाहिँ शुभारम्भ गरेका छौँ। तर हामीले कल्पना के गरेका थियौँ भने हामीले आधुनिक गुरुकुल खोल्ने भनेर हामीले प्रचार गरेका थियौँ। आधुनिक गुरुकुलको अर्थ के हो भने अङ्ग्रेजी माध्यममा अङ्ग्रेजी मिडियमका बोर्डिङ स्कुलहरूमा पढाइ हुने मुख्य विषयहरूलाई चाहिँ अङ्ग्रेजी माध्यममा त्यही कोर्स जस्ताको तस्तै पढाइ गर्ने र गुरुकुलहरूमा पढाइ हुने मुख्य संस्कृतका ग्रन्थहरूलाई पनि जस्ताको तस्तै त्यही पढाइ हुने भनेको गुरुकुल पनि र बोर्डिङ पनि ती दुवैको चाहिँ मिश्रित अवस्था। प्रायः नेपालमा जुन बनकालीवाला जुन गुरुकुलको पाठ्यक्रम पढाइन्छ देशभरि, त्यो पाठ्यक्रमभित्र विज्ञान भन्ने विषय छैन। विज्ञान नहुँदा भोलि गएर गुरुकुल पढ्दै गरेका विद्यार्थीहरू हामी डक्टर हुन्छौँ, पाइलट हुन्छौँ, इन्जिनियर हुन्छौँ भन्दा पनि उनीहरूले त्यो बन्ने बाटो खुल्दैन। उनीहरूको 6 नै विज्ञान पढाइ रोकिएको हुनाले भविष्यमा गएर उनीहरूलाई ज्ञान र विज्ञानका यी समग्र कुराहरू बुझ्न गाह्रो पर्ने पनि हुनसक्छ। हामीले चाहिँ विज्ञानलाई पनि इङ्ग्लिस माध्यममा पढाएर बोर्डिङ पनि र आधुनिक बोर्डिङ सँगसँगै फेरि प्राचीन गुरुकुलको पनि मिश्रण गरेर हामीले दुईवटा विषय ऐच्छिक पढाएका छौँ, जस्तो कम्प्युटर र ज्योतिष। अचम्मको कुरा के छ भने यी बाबुहरूले चाहिँ 8-10 यहाँ पढे, यति छोटो समयमा हजुरहरूले गएर बच्चाहरूलाई परीक्षा गर्न सक्नुहुन्छ। हाम्रा जुनसुकै बाबुहरूलाई हजुरहरूले आफ्नो गएर नाम भनिदिनुहोस्, यिनीहरूले हजुरको कुण्डली पुरै हिसाब गरेर ग्रह स्पष्ट सहित यिनीहरूले भर्खरै बनाइदिन सक्छन्। हजुरको नाम, नक्षत्र, राशिदेखि लिएर हजुरका चाहिँ अहिले चलिरहेका ग्रहहरूसम्म यिनीहरूले चाहिँ गरेर फलादेशसम्म पनि गरिहाल्छन्। ज्योतिषमा त्यति राम्रो भइसकेका छन् र यिनीहरू यति अनुशासित छन्, यति राम्रा छन्, यति सुन्दर पनि छन्। वास्तवमा गुरुकुलमा पढ्दै गर्दा चेतना जति राम्रो हुन्छ मान्छे त्यति राम्रा पनि हुन्छन् क्या। यो गुरुकुलको चाहिँ विशेष अहिले मान्छेहरूले यसको महत्त्वलाई बुझेर अहिले यो वर्ष चाहिँ टाढा टाढाबाट पनि यहाँ पढ्नका लागि ल्याउने भनेर तयारी गरेर बसेका छन्। हामीले अब यहाँ प्रवेश गराउनका लागि, यहाँ पढाउनका लागि के प्रक्रिया पुर्याएर आउनुपर्छ, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। खास गरी अब यो वर्ष हामीले 6 मात्रै चलायौँ, अब नयाँ वैशाखबाट, अब आउने वर्षबाट चाहिँ हामीले यो अब आउँदै गरेको नयाँ सत्रबाट चाहिँ हामीले 7 सञ्चालन गर्नेछौँ। 7 हामीले बाहिरका विद्यार्थीलाई भर्ना लिन असक्षम छौँ। किन छौँ भन्दाखेरि यो माध्यममा यो खालको यो प्रक्रियाको गुरुकुल यिनीहरूले 6 पाठ्यक्रम यिनीहरूले मात्रै पढेका छन्, त्यही भएर यिनीहरूलाई मात्रै हामीले 7 भर्ना लिन्छौँ। तर 6 भने अङ्ग्रेजी मिडियम पढेका, भनेको इङ्ग्लिस मिडियम पढ्न सक्ने खालका इङ्ग्लिस मिडियमका विद्यार्थीहरू, त्यसमा पनि कक्षाका प्रथम द्वितीयहरू एकदमै विशेष ट्यालेन्ट विद्यार्थीहरू, ब्रिलियन्ट विद्यार्थीहरू, एकदमै राम्रा राम्रा चाहिँ जेहन्दार विद्यार्थीहरूलाई चाहिँ हामीले लिन सक्छौँ। तर निश्चित कोटाभित्र नाम निकाल्न सफल भएमा, हाम्रो जस्तै यहाँ अब 15-30 भित्रमा विद्यार्थी राख्ने क्षमता हाम्रो छ, तर यहाँ विद्यार्थी त्योभन्दा धेरै आउने हुनाले हामीले आउने विद्यार्थीहरूलाई परीक्षा लिएर लिखित र मौखिक अन्तर्वार्ता लिइसकेपछि त्यो अन्तर्वार्तामा नाम निकाल्न सफल सबैभन्दा माथिल्ला टप चाहिँ 25 या 20 त्यो लेभलका विद्यार्थीहरूलाई हामीले यहाँ चाहिँ भर्ना गर्न सक्छौँ। यो विद्यालयमा पढ्नका लागि कुनै पनि प्रकारको विभेद छैन, सबै विद्यार्थी सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका व्यक्तिले पढ्न सक्छन्।
तर यहाँ नाम निकाल्न चाहिँ सक्नुपर्छ। नाम निकाल्न सकेपछि कक्षा 6 हामीले नयाँ विद्यार्थी भर्ना लिन्छौँ। के छ त्यो भर्नाका लागि यहाँहरूले कुनै शुल्क तोक्नु भएको छ या उहाँहरूले विद्यार्थीहरू पढाउनका लागि के व्यवस्थापन गरिदिनु पर्ने प्रावधान छ या यहाँहरूले आफै व्यवस्थापन गरेर यहाँ विद्यार्थीहरूलाई निशुल्क पढाउनु भएको छ, यसको सन्दर्भमा नि छुटकरीमा जानकारी गर्नुहोस् न। वास्तवमा नेपालभरि नै हामीले गुरुकुल भन्ने बित्तिकै निःशुल्क रूपमा पढाउने भन्ने शिक्षाका केन्द्र नै बुझिन्छ र यो विद्यालय पनि यो गुरुकुल पनि निःशुल्क नै स्थापित गुरुकुल हो भन्नाले निःशुल्क नै पढाउने विद्यालय हो। गत वर्ष यो वर्ष अहिले हामीले चलिराखेको वर्षलाई चाहिँ हामीले पूर्ण रूपमा निःशुल्क सञ्चालन गऱ्यौँ र हाम्रो चाहना यदि हाम्रो व्यवस्थापन राम्रो भयो र हामीले धेरैभन्दा धेरै विद्यार्थीलाई पढाउन सक्ने क्षमता हाम्रो विकास भयो भने हामीले धेरैभन्दा धेरै विद्यार्थी राखेर निःशुल्क पढाउने हाम्रो चाहना छ। तर अलिकति अब नयाँ वर्षबाट हामीले अब आउँदै गरेका अभिभावकहरूलाई भनिराखेका छौँ, अलिकति अभिभावकको लगानी भएन भने लगानी नभएपछि माया नहुने, ध्यान कम दिइने, त्यसलाई चाहिँ अलिकति ध्यान नदिएपछि फेरि अपेक्षा गरे जस्तो चाहिँ नतिजा प्राप्त गर्न नसकिने हुनाले हामीले शुल्क तोकेर यो गुरुकुलको लागि मासिक यति दिनुपर्छ भनेर चाहिँ होइन। तर अब हामीले नयाँ वर्षबाट के गर्न खोज्दैछौँ भने गुरुकुलको व्यवस्थापकीय जिम्मेवारी चाहिँ हाम्रा अभिभावकहरूलाई समेत हामीले दिन चाहिँ उनीहरूबाटै एउटा समिति बनाइदिएर गुरुकुल अहिलेसम्मको आर्थिक व्यवस्थापन कसरी मिलाउनु भयो? यो वर्ष चाहिँ हाम्रो गुरुकुल सञ्चालनका लागि 12-15 लाख रुपियाँ खर्च भयो होला। त्यो खर्च चाहिँ यहाँ आउने पाहुनाहरूले यो गुरुकुलमा एक छाकमा भोजन गराउँछु या एक दिनको सम्पूर्ण खर्च म दिन्छु या गुरुकुलको लागि म यो फर्निचर दिन्छु, यो वस्तु दिन्छु भनेर स्वतस्फूर्त हामीले आजसम्म न त कहीँ देउसी खेल्न गएका छौँ, न कसैसँग एक रुपियाँ मागेका छौँ, न कुनै सामाजिक सञ्जालहरूबाट कसैलाई हामीलाई सहयोग दिनुहोस् भनेर याचना गरेका छौँ, केही पनि गरेनौँ। हामी केवल परमेश्वरको काश यी बाबुहरू पनि यहाँ आउने विद्यार्थीहरू पनि उहाँकै सन्तान हो, हामी पनि हो, यो अभियान पनि उहाँको हो, विद्यालय पनि उहाँको भनेर ढुक्कसँग बस्यौँ। यहाँ स्वयंदाताहरू आफै आउनुभयो र यो वर्षको गुरुकुल चाहिँ सञ्चालन सजिलोसँग चाहिँ यहीँबाट बसी बसी सञ्चालन भयो। अबको वर्षहरूमा चाहिँ विद्यार्थीहरू डबल त्रिबलको संख्यामा बढ्दै जाने हुनाले यसलाई अब अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्न र आविष्कार केन्द्र लगायतका चाहिँ यसका विशिष्ट योजनाहरू विद्यालयमा धेरै अब हामीले स्मार्ट बोर्डहरूदेखि लिएर एकदम नयाँ नयाँ आइसिटी पद्धतिदेखि लिएर अनेक प्रकारको नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग हामीले गरेर नयाँ पढाउने व्यवस्थापन गर्न चाहँदैछौँ। त्यसको लागि चाहिँ सरकारसँग र विभिन्न चाहिँ सहयोगी व्यक्तिहरूसँग पनि हामीले केही सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। स्थानीय सरकार र जुन सङ्घ प्रदेश सङ्घको साथ सहयोग के कस्तो पाउनु भएको छ र के अपेक्षा गर्नुभएको छ त्यो पनि सोटकरी भनिदिनुहोस् न। वास्तवमा यहाँ पहिले उप प्रधानमन्त्री हुँदाखेरि प्रकाशमान सिंहज्यू आउनुभएको थियो र उहाँले चाहिँ यहाँ आइसकेपछि यहाँ एउटा मोटरेबल पुलका लागि हामी पहल गर्छौँ, सरकारबाट यहाँ मोटरेबल पुल बनाउने भन्ने घोषणा गरेर जानुभयो र अहिले वर्तमान नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले यो प्रक्रियालाई म अगाडि बढाउँछु। डिपिआर सम्पन्न भइसकेको छ र अब आउने वर्ष चाहिँ यो पुलको लागि चाहिँ म बजेट व्यवस्थापन गर्छु भनेर फोन मार्फत मलाई उहाँले जानकारी गराउनु भएको थियो। एउटा चाहिँ सङ्घीय सरकारको तर्फबाट यहाँ चाहिँ एउटा मोटरेबल पुल बन्ने कुराको सम्भावना देखिएको छ, अर्को चाहिँ यो स्याङ्जातर्फ भनेको बालुङ्गातर्फ चाहिँ गण्डकी प्रदेश सरकारमा सरकारबाट यहाँ अहिले बाटो निर्माणको लागि राजमार्ग सिद्धार्थ राजमार्गबाट उत्तरवाहिनी आउने 1.7 किलोमिटरको बाटोको लागि 50 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो बजेटको काम चाहिँ लगभग सकिने लागेको छ र अहिले बाटो विस्तार भएर धेरै राम्रो भइसकेको अवस्था छ। प्रदेश सरकारबाट अहिले उद्योग पर्यटन वन वातावरण मन्त्रालयबाट विभिन्न योजना जस्तो सङ्खे पिपल लगायतका विभिन्न योजनाहरूमा पनि प्रदेश सरकारले विभिन्न बजेट दिने तयारी गर्दैछ र स्वयं मन्त्रीज्यू म श्रद्धापूर्वक सम्झन चाहन्छु, श्रद्धेय मन्त्री विकास लम्सालज्यूले उत्तरवाहिनीका लागि यसपटक हामीले चाहिँ जति सक्छौँ मन्त्रालयबाट अरू विशेष योजनाको लागि पनि बजेटहरू हामीले व्यवस्था गर्छौँ भनेर वचन दिनुभएको छ। प्रदेशको पनि केही ध्यान छ भने अब यो विशेष गरी उत्तरवाहिनी क्षेत्रमा अवस्थित दुईतिरका स्थानीय सरकारहरू जस्तो अहिले हामी यहाँ अवस्थित छौँ गल्याङ नगरपालिका वडा नम्बर 1 बालुङ्गातर्फ, यो गल्याङ नगरपालिकाले हामीलाई अहिलेसम्म चाहिँ के सहयोग गरिसकेको छ भने हामीलाई 5-7 दिन जेसिबी प्रदान गरेर हामीले यो सम्याउने कामको लागि आधा चरणको काम सकिएको छ। अर्को 4 लाख रुपियाँको बजेटबाट यहाँ 34,000 लिटरको खानेपानी ट्याङ्की गल्याङ नगरपालिकाको सौजन्यमा यहाँ बनेको छ। अर्को यहाँ वडाको सहयोग करिब 2 लाख रुपियाँको सहयोगमा शौचालय भवन निर्माणको लागि केही प्लस भएको थियो र अर्को यहाँ बाटो यही उत्तरवाहिनी आउने बाटो निर्माणको लागि 3 लाख रुपियाँ वडाले हामीलाई अर्को सहयोग गरेको थियो, सम्याउने क्रममा अर्को 65,000 रुपियाँ सहयोग गरेको थियो भने अहिले नगरपालिकाले 5 लाख रुपियाँको यसलाई चाहिँ बााउन्ड्रीको लागि
यसको चाहिँ चारैतिर चाहिँ यसलाई बन्द गरेर सुरक्षित राख्नका लागि भनेर 5 लाख रुपियाँ अर्को बजेट छुट्याइदिएको छ। यो गल्याङतर्फबाट यहाँको वडा र यहाँको गल्याङ नगरपालिकाबाट भएका कार्यहरू हुन् र आगामी कार्यक्रमहरूका लागि हामी अलिक ठुलो योजना लिएर सरकार प्रदेशमा पनि जान्छौँ र यो उत्तरवाहिनीलाई व्यापक रूपमा हामीले चाहिँ संसारमा चिनाउनका लागि हामी लाग्छौँ भनेर श्रद्धेय मेयर र यस क्षेत्रका हाम्रा वडा अध्यक्ष श्रद्धेय गणेश दाजीहरूको पनि यहाँ निरन्तर उहाँहरूको साथ र सहयोग प्राप्त छ भने म पाल्पा जिल्लातर्फ यही उत्तरवाहिनीको अर्को साइड अर्को भाग रम्बा गाउँपालिका वडा नम्बर 1 र समग्र रम्बा गाउँपालिकाबाट चाहिँ यहाँ पटक पटक धेरै ठुलो सहयोग भएको छ। मैले त्यो पनि यहाँ स्मरण गरेर जानकारी गराउन चाहन्छु। गत वर्ष हामीलाई चाहिँ स्थानीय सरकारले नै हामीलाई चाहिँ ऐलानी जग्गा सरकारी जग्गाप्रति जग्गा हामीलाई चाहिँ भवन निर्माण गुरुकुल भवन निर्माणका लागि उहाँहरूले दिनुभयो। दुईतर्फ एकतिर ट्रस्ट बनायौँ, एकतिर गुरुकुल भवन शुभारम्भ गऱ्यौँ। उहाँहरूले त्यो भवनको लागि पनि अर्को 5 लाख छुट्याइदिनु भएको थियो गत वर्ष र फेरि अर्को पनि 2-3 लाख बजेट ल्याएर यहाँ अर्को ट्रस्टहरूको लागि पनि कामहरू भएको थियो गत वर्षको भने यो वर्षको बजेटमा उहाँहरूले 10 लाख रुपियाँ भवनको लागि छुट्याइदिएर त्यो भवनको चाहिँ ढलाइ आजकै दिनमा ढलाइ भइराखेको छ अवस्था छ र अस्ति गएको 4 गते मात्रै कार्यपालिका बैठक बसेर 16 लाख रुपियाँको एउटा अर्को भवन र एउटा 3 लाख रुपियाँको एउटा शौचालय भवन गरेर करिब 19 लाख रुपियाँको चाहिँ भर्खरै मात्रै अब 1-1.5 महिनाभित्रमा सम्पन्न हुने योजनाको लागि उहाँहरूले चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ। र अर्को कुरा उत्तरवाहिनी क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउने मेला पनि सुरु गर्नुपर्छ भनेर गत वर्ष मेलाको लागि पनि 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। गुरुकुल सञ्चालनलाई अर्को 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। फेरि अर्को एउटा शीर्षकबाट 65,000 रुपियाँ सहयोग गर्नुभएको थियो र अब पनि यो बाँकी रहेका चाहिँ रहल पहलबाट अर्को फेरि गुरुकुलको सञ्चालनका लागि बजेट दिन्छौँ हामीले भनेर पनि भन्नुभएको छ र उत्तरवाहिनी क्षेत्रको गुरु योजना निर्माणको लागि अर्को 5 लाख रुपियाँको बजेट फेरि रम्बा गाउँपालिकाले छुट्याइदिनु भएको छ। यसरी हेर्दाखेरि रम्बा गाउँपालिकाले धेरै ठुलो अन्तर हृदयदेखि नै धेरै ठुलो चाहिँ साथ र सहयोग दिइराखेको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबैको चाहिँ यहाँ ध्यान केन्द्रित हुँदैछ र अब बल्ल हिजोबाट मात्रै आधिकारिक रूपमा यसको चाहिँ एउटा ठुलो 400-500 करोडको चाहिँ एउटा ठुलो मास्टर प्लान बनाउने योजनाको चाहिँ शुभारम्भ भएको छ। यसको एउटा डिटेल प्रोजेक्ट डिपिआर सहितको एउटा ठुलो प्रोजेक्ट हुन्छ र यो प्रोजेक्टको लागि रम्बा गाउँपालिकाले 5 लाख रुपियाँ छुट्याएको छ भने श्रद्धेय म सम्झाउन चाहन्छु यस कालीगण्डी ज्ञान विज्ञान प्रतिष्ठानका आजीवन सदस्य पनि बन्नुभएको छ नेपालको अत्यन्तै वरिष्ठ इन्जिनियर जो सिंहदरबार र संविधान सभा भवनमा र अन्तर्राष्ट्रिय फ्लटलाई योजनाहरूमा पनि काम गरिसक्नुभएका 50-100 देशहरूको अध्ययन भ्रमण गरेर त्यहाँका पनि योजनाहरूमा सहभागी हुनुभएका श्रद्धेय राजु थापाज्यूले करिब करिब 50 लाख बराबरको हामीलाई यहाँ प्राविधिक सहयोग गर्ने भनेर घोषणा गर्नुभएको छ। मङ्गल भण्डारीज्यूले करिब 40 लाख बराबरको भवन बनाउँछु भनेर घोषणा गर्नुभएको छ। भारतका गृहमन्त्रीका स्वकीय सचिव सन्दीप राणाज्यूले म सबै दाताहरू खोजेर यहाँ उत्तरवाहिनीमा एउटा भव्य कलात्मक सुन्दर चाहिँ शालग्रामको मन्दिर बनाउँछु भनेर उहाँले सङ्कल्प गर्नुभएको छ। बम्बईका एकजना विशिष्ट हाम्रा अभिभावक आजीवन सदस्य श्रद्धे बुवाले यहाँ 4 कोटी भवन बनाउँछु भन्नुभएको छ। त्यसै गरी बुटवल निवासी नकुल पाठकको परिवारले यहाँ एउटा विशेष केही निर्माण हामीले गर्छौँ भन्नुभएको छ। मणिग्राम निवासी डुम्रे परिवारहरूले यहाँ एउटा 50-100 मान्छेले सुव्यवस्थित रूपमा खान सक्ने खालको भान्साघर, राम्रो खालको भान्साघर, पकाउन र खान मिल्ने खालको बनाइदिन्छौँ भन्नुभएको छ। यहाँ हाम्रा वर्तमान यस क्षेत्रका सांसद भागवत प्रकाश मल्ल दाजुदेखि लिएर पारी चन्द्रकला आमादेखि लिएर बुटवलका उद्योगपति रामप्रसाद बस्यालसम्म विभिन्न व्यक्तिहरूले फेरि एक एकवटा कोठा बनाइदिन्छौँ भन्नुभएको छ र हामीले भर्खरै एउटा अभियान सुरु गरेका छौँ। अब हामीले एउटा भवन चाहिँ यहाँबाट त्यहाँ शौचालय भवनसम्म एउटा करिब करिब 100 तलामा 100 कोठा जति हुने गरी एउटा 5-7 तला जान सक्ने माटोको अवस्था देखियो भने हामीले 3 तलाको क्षमता बराबरको भवन बनाउन सुरु गर्नेछौँ र उत्तरवाहिनीमा एउटा कुटी भन्ने अभियान अन्तर्गत जोसुकै व्यक्तिले पनि उत्तरवाहिनीमा आएर बस्न या साधना गर्न, ध्यान गर्न चाहे या तीर्थमा आएर बास गर्न चाहे, यहाँ ज्ञान विज्ञान सिक्न चाहे, उनीहरूलाई अवसर दिने भनेर एउटा कोठा बनाउन दिने, उनीहरूले नै आएर बस्न सक्ने खाली समयमा हामीले उपयोग गर्न मिल्ने गरी हामीले अभियान शुभारम्भ गरेका छौँ र करिब 20-22 जनाले नाम लेखाइसक्नु भएको छ। यो अभियानमा 100 जना व्यक्तिहरूको नाम पुग्ने बित्तिकै हामीले एउटा ठुलो भवनको चाहिँ शुभारम्भ पनि गर्नेछौँ। जस यो यहाँ त एउटा चिकित्सक अस्पताल विभिन्न विषयवस्तु सेवासहितका अस्पतालहरू खोल्ने भन्ने पनि कुराहरू आएको थियो, त्यसको सन्दर्भमा नि छोटकरीमा जानकारी दिनुहोस् न। वास्तवमा हामीलाई अहिलेसम्म ल यो ठाउँमा यी सबै कुराहरू पुरा हुन् भनेर जति पनि हाम्रा चाहिँ सहयोगी उदार मना व्यक्तित्वहरूले सहयोग गर्नुभयो त्योभन्दा धेरै गुणा हामीले काम गरेका छौँ। एक एक पाई पाई हामीले दुरुपयोग हुन दिएका छैनौँ। यति सफा, यति पारदर्शी र यति राम्रो काम, यति यज्ञ गरेर यति छोटो समयमा यति राम्रो विकास भएका चाहिँ उदाहरणै कम पाइन्छन् भन्ने खालका आउने हरेक व्यक्तिहरूले अभिव्यक्ति दिन्छन्। हामीलाई प्राप्त चाहिँ क्षमताभन्दा हामीले धेरै काम गरेका छौँ। अहिले तत्कालै हाम्रो क्षमताले हस्पिटलै खोल्न सक्ने हामीसँग न त ब्याङ्क ब्यालेन्स छ, न त हामीसँग त्यो खालको क्षमता छ, तर हामीले केही महिनाभित्र 1 डक्टर र 2-4 कर्मचारी थपेर अहिले यहाँ बनेको यो 5-6 हजार स्क्वायर फिटको चाहिँ ठुलो ट्रस्ट हललाई पार्टिसन गरेर भए पनि त्यसैभित्र ओपिडीदेखि लिएर सबै चाहिँ मसाज, स्टिम बाथका लगायतका सबै
सबै प्रोजेक्टहरू त्यसैभित्र गर्न सक्ने बनाएर भए पनि हामीले 5-7 जना कर्मचारी नयाँ राखेर 1000बाट एउटा प्राकृतिक अस्पताल भए पनि हामीले 1000बाट भए पनि शुभारम्भ गरौँ भनेर चाहिँ हामी एउटा भित्री गृह कार्यमा लागेका छौँ। सम्भव छ नयाँ वर्षको चाहिँ केही महिनापछि हामीले यहाँ त्यो हस्पिटलको लागि डक्टरहरू ल्याएर सानोबाट भए पनि शुभारम्भ गर्न खोज्दैछौँ र अहिले यही हस्पिटल भवनका लागि अहिलेको वर्तमान योजना आयोगमा करिब 8 करोड 17 लाखको एउटा चाहिँ हस्पिटल भवनको एउटा फुल डिपिआर सहितको एउटा पुस्तक चाहिँ मन्त्रालयमा पनि पुगेको छ, योजना आयोगमा पनि पुगेको छ। यदि सरकारले त्यसलाई ध्यान दिएर यसको बजेट विनियोजनका लागि चाहिँ प्रक्रिया अगाडि बढ्यो भने त झनै छिटो व्यवस्थित हस्पिटल हामीले यहाँ शुभारम्भ गर्नेछौँ। यो जुन यहाँ सुनिन्छ धार्मिक धामको रूपमा पनि विकास गर्ने कुराहरू आएका छन्, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ यसको सन्दर्भमा जानकारी दिनुहोस् न। विशेष गरी धार्मिक धामका रूपमा यसको महत्त्व त सदियौँदेखि सत्ययुगदेखि नै थियो। सत्ययुगमा मार्कण्डेयका कारण, त्रेतामा रामका कारण, अनि द्वापरमा भगवान कृष्ण र उहाँका पटरानीहरूका कारण, अनि कलियुगमा चाहिँ अहिले वर्तमान समयमा आएर चाहिँ संसारका सबै नदी र तीर्थहरूको शक्ति भगवान्को धाममा 5000 वर्षपछि फर्किने, तर गण्डकी नदीको सम्पूर्ण शक्ति, सालग्राम क्षेत्रको शक्ति चाहिँ पृथ्वीमा रहिरहने भन्ने जुन शास्त्रीय मान्यता हो, त्यसका कारण पनि कलियुगमा सबैभन्दा श्रेष्ठ स्थान हो गण्डकी नदी। गण्डकीमा पनि उत्तर फर्केको हुनाले, उत्तर फर्कने ठाउँहरूमा पनि मार्कण्डेय ऋषिले चाहिँ रोजेर यसै ठाउँमा मृत्युलाई जितेको हुनाले, उनका पिताले साधना गरेर मार्कण्डेय जस्तो पुत्र भगवान नारायणको वरदानबाट प्राप्त गरेको ठाउँ भएको हुनाले, त्यसपछि गएर कपिलले आएर तपस्या गरेको हुनाले, त्यसपछि गएर 16,000 कन्याहरूले चाहिँ दुन्दुबी राक्षसबाट अपहृत कन्याहरूले पनि तपस्या गरेर भगवान रामबाट वरदान पाएको हुनाले, यो ठाउँ धेरै महान देवात्माहरूले, ऋषि महर्षिहरूले, भगवान स्वयं अवतीर्ण भगवानले पनि मन पराएको हुनाले यस ठाउँको महिमा धेरै ठुलो छ। र यसको महिमाको प्रचार प्रसार हुँदा, जसरी हिजो 2-3 वर्ष पहिले हामीले आस्था च्यानलबाट विश्वभरि प्रत्यक्ष प्रसारण गर्दा यस क्षेत्रको महिमा चारैतिर फैलिएर व्यक्तिहरूले उत्तरवाहिनी भन्दै भन्दै रामदै आउँदै सोद्धै उत्तरवाहिनी कता भनेर यहाँ पटक पटक इन्डियन गाडीदेखि लिएर अनेक व्यक्तिहरूको यहाँ आगमन भयो। अब पनि देश र विदेशबाट ठुलो सङ्ख्यामा चाहिँ विदेशी पर्यटकहरू आउने र उनीहरू सम्पूर्ण यस क्षेत्रमा आएर यहाँबाट दिव्य साधना गरेर विशेष गरी यो सङ्ख्य पिपल र यो चक्रशिलाको क्षेत्रमा चाहिँ साधनाका लागि साह्रै राम्रो, त्यहाँ ध्यान गर्ने मान्छेहरूलाई छोइहाल्छ, त्यस्तो खालको यहाँ छ। र यहाँ आउने पर्यटकहरूलाई पनि म जानकारी गराउन चाहन्छु, नयाँ जस्तो कोही पर्यटकहरू एवं तीर्थालु व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू विश्वका विभिन्न क्षेत्रबाट यहाँ आउनुभयो भने उहाँहरूलाई बस्ने खाने अर्थात् उहाँहरूको बसाइको व्यवस्थापनमा यो उत्तरवाहिनी एवं कालीगण्डकी ज्ञान विज्ञानले कस्तो खालको व्यवस्थापन गर्छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। हामी एकदम जोडतोडका साथ आउने पर्यटकहरूलाई पनि यहाँ केही असुविधा नहोस् भनेर लागिरहँदा, अहिले कम्तीमा पनि 30-40 जना व्यक्तिहरू यदि एकैचोटि आउनुभयो भने हामीले उहाँहरूलाई भोजन गराउन सक्छौँ र उहाँहरूलाई राति हामीले सुरक्षित रूपमा अलग अलग बिस्तारामा उहाँहरूलाई सुताउन सक्छौँ। अहिले हाम्रो क्षमता भनेको त्यही 40-50 जनासम्म व्यक्तिहरूलाई राख्न सक्ने क्षमता भएको छ। जे होस् निकट भविष्यमा 100 व्यक्तिहरूलाई राख्न सक्ने क्षमता हुनेछ भन्ने हामीलाई विश्वास छ। र अहिले 30-40 जना व्यक्तिहरू यहाँ उत्तरवाहिनीमा दर्शन गर्न र बस्ने चाहनाले आउने यहाँहरूको विचार बन्छ भने हामीलाई निसङ्कोच यहाँहरूले सम्पर्क गर्नुहोस्। हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानको कार्यालयको नम्बर म 98-560-52-777 यो नम्बर पनि म यहाँ जानकारी गराइदिन्छु, हामीलाई जानकारी गराइदिनु होला। 98-560 म एकचोटि फेरि दोहोऱ्याउँछु, 98-560-52-777 यो हाम्रो कार्यालयको नम्बर हो। यहाँहरूले यो नम्बरमा सम्पर्क गरेर हामी यतिजना आउँदैछौँ भन्नुभयो भने यहाँहरू आउँदा हामीले भोजन तयारी गरेर राख्छौँ। यहाँहरूलाई यदि चाहिने गुरुहरू गुरुवर्गहरूको आवश्यकता भयो भने गुरुहरू हामीले प्रदान गर्छौँ, यहाँहरूले लिएर आएर आफैले श्राद्ध तर्पण, किनभने यो श्राद्धका लागि संसारकै श्रेष्ठ ठाउँ हो, किनभने गण्डकी नदी त सबै नदी र तीर्थ गया इत्यादि भन्दा पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा शास्त्रमा पाइन्छन्। गयायाम पिण्डदानात् चलभेच्छत गुणम फलम भनेर भनिएको छ भने त्यसमा पनि उत्तरवाहिनी भएको हुनाले यसको महिमा मैले वर्णन गर्न सक्दिनँ, मसँग कुनै तुलना गर्ने क्षमता पनि छैन र व्याख्या गर्ने चाहिँ सामर्थ्य पनि छैन। यो धेरै महत्त्वपूर्ण क्षेत्र हो र यस क्षेत्रमा आउने व्यक्तिहरूले आफैले अनुभव गरेर जान्छन् यो क्षेत्र कति शान्त छ, यो क्षेत्रले जति पनि तनावमा डुबेका मनहरू छन् तिनीहरूलाई कति शान्ति दिएर यो कलकल बगिरहेको, यो सुसाइरहेको, यो सुन्दर कलरव, यो सुन्दर नाद, यो नाद ब्रह्म, यो दिव्य चाहिँ मन्त्र घोष गरिरहेको यो गङ्गाको यो कलकल आवाज, यो सुन्दर ध्वनिले आएका हरेक पीडित आत्माहरूलाई शान्ति र सुख दिएर यहाँ दुःख लिएर आउनुहोस् अनि मुस्कान लिएर खुसी लिएर फर्किनुहोस् भन्छन् यो गण्डकीको यो पवित्र हरेक तरङ्गहरूले। त्यसैले यहाँहरूलाई आउँदा निसङ्कोच आउनुहोस्, यहाँ हामीले यहाँहरूलाई आवश्यकता पर्ने कुराहरू व्यवस्था गर्छौँ, बिस्तारै यहाँ व्यवस्था हुँदैछ, यहाँहरूकै सबैको मायाले यो अझ राम्रो हुनेछ। जस तपाईँकै अगुवामा, जुन चैतन्य कृष्ण प्रभुको अगुवाईमा यो यस्तो खालको धार्मिक पर्यटकीय र एउटा धामको क्षेत्रको रूपमा चाहिँ विकास भइरहेको छ, कस्तो लागिरहेको छ?
वास्तवमा हजुरहरूले मलाई हजुरको अगुवाईमा भन्नुभएको छ, म चाहिँ मैले त्यसो भन्दिनँ, मलाई त्यस्तो लाग्दा पनि लाग्दैन। आजभन्दा 4 वर्ष पहिला मलाई यसको यति धेरै महत्त्व थाहा थिएन। जसले मलाई नचाहेको छ, जसले मलाई त्यो एउटा महान कार्यका लागि मलाई प्रेरणा दिएको छ, जसले यो योजना बनाएर बाबु तिमी यो काममा लाग भनेर मलाई पनि बिचबाट भित्रबाट घचघचाइराखेको छ, त्यो परमात्माको योजना हो। मेरो त अहोभाग्य हो कि यो ठाउँमा जन्मेर मालुङै छोडेर रूपन्देही बसोबास गर्न चाहिँ बसाइसराई गरेर जान चाहना गरेको मान्छे अचानक भगवान्को कृपाले यही ठाउँमा रोकिने, यही ठाउँमा रोकिएर यही उत्तरवाहिनीको महिमा जान्न पाएँ, उत्तरवाहिनीको महिमा जानेर यसलाई चाहिँ अलिअलि व्यक्तिहरूलाई यो महिमा चाहिँ एकदम विशेष महिमाशाली क्षेत्र हो भनेर बताउन मौका पाएँ, त्यो चाहिँ मलाई सौभाग्य लाग्छ। तर मैले चाहिँ केही पनि गरेको छैन। यथार्थ कुरा के हो भने हामीले जे देखेका छौँ या जे हो भविष्यमा हुँदैछ त्यो सबै एउटा फिल्म जस्तो हो कि। फिल्ममा डाइरेक्टरले त्यहाँ अभिनय गर्ने पात्रहरूले आफैले फिल्म हेर्न बसे जस्तै मलाई अनुभव हुन्छ अहिले, किनभने यो पहिल्यै बनिसकेको छ, यो धाम चाहिँ व्यवस्थित रूपमा भव्य रूपमा यसको चाहिँ विराट स्वरूप बनिसकेको मैले देखेको छु। खालि हामी यसो यताउता दौडिलीवरली कामहरू चाहिँ लोकले देख्दाखेरि दौडेको मात्रै हो, यो परमेश्वरको कृपाले भगवान्को अनुग्रहले यो धाम चाहिँ एउटा व्यवस्थित धाम बनिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभुजी। यहाँले यहाँको सन्दर्भमा र यहाँको विभिन्न पक्षसँग र भावी योजनाको सन्दर्भमा जानकारी गराउनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कार्यव्यस्तताका बावजुद पनि यो उत्तर बाहिने धामसँगै गुरुकुल लगायत यो क्षेत्रको सन्दर्भमा जानकारी गराउनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा जसले हामीलाई लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ, युट्युबको माध्यमबाट विश्व भरि र सामाजिक सञ्जालबाट र प्रत्यक्ष रूपमा जस जसले हामीलाई हेर्नु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? म यहाँहरूलाई सबैलाई सादर हात जोडेर अनुरोध गर्न चाहन्छु, करबद्ध प्रार्थना गर्छु। यहाँहरूलाई यदि जीवनमा संस्कार के हो भनेर हेर्नु छ, अनुभव गर्नु छ भने एकचोटि उत्तर बाहिनी आउनुहोस्, हाम्रो गुरुकुलको भ्रमण गर्नुहोस्, हाम्रा बाबुहरूसँग एकछिन बसेर गफ गर्नुहोस् र सँगै संस्कारसँगै आविष्कारलाई कसरी अगाडि बढाउन सकिन्छ र संस्कार र आविष्कार दुवै कुरा सँगसँगै सिक्न सक्यो भने व्यक्ति चाहिँ वैज्ञानिक ऋषि बन्न सक्छ। अब वैज्ञानिक ऋषिहरूले नै धरतीको रक्षा गर्न सक्छन्, धरतीको संरक्षण गर्न सक्छन्, प्रकृतिको पर्यावरणको चाहिँ सुरक्षा गर्न सक्छन् भन्ने कुरा वैश्विक रूपमै यो प्रमाणित भइसकेको छ। त्यसैले यहाँहरू सबैलाई उत्तर वाहिनी क्षेत्रको भ्रमणका लागि र संस्कार र आविष्कारको यो सँगसँगै चलिरहेको यो महान अभियानमा यहाँहरूलाई सँगसँगै काँध मिलाएर यहाँहरूलाई अगाडि सँगसँगै बढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व महान व्यक्तित्व चैतन्य कृष्ण प्रभुजू। उहाँलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यहाँको महत्त्व महिमाको सन्दर्भमा जानकारी गराउनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो टेलिभिजन परिवार र हजुरलाई पनि र क्यामराम्यान भाइलाई पनि यो उत्तरवाहिनी क्षेत्रमा आएर यो कष्ट गरेर यसलाई जनजनमा पुर्याउनका लागि यहाँहरूले गरेको यो प्रयासका लागि पनि धेरै अन्तर हेर्दैदेखि नै साधुवाद धन्यवाद भन्न चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी यस्तै जनचेतनामूलक एवं विशेष स्थान विशेष जानकारी एवं महत्त्वका कुराहरू तपाईँका समक्ष प्रस्तुत गर्नेछौँ। आजलाई भने निर्धारित समय सकिएको प्राविधिक मित्रले हामीलाई सङ्केत गरिरहनु भएको छ। क्यामेरा पर्सन सागर नेउपानेका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पनि चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।